ढोका खोल न भोक लाग्यो साह्रै ढोका खोल न छिटो भोक लागिसकेको कति सामान सुटेको र अझै यो बालन साह्रै दुःख दियो अब के गर्ने होला कुन उपाय गर्ने होला खै साह्रै झ्याउ भयो अब केही सिप लाने यही लौरोले भाले उठाउँछु बालाई ए बा किन सुन्दैन नि बा मोबाइल लाएर एयरफोन काना लाएर पो सुत्याएर एकजना पो बोल्दैनन् होइन क्युजिसीको पस जस्तै पैसा भात आज के खोलाको बेलामा पक्कै यो पैसै होला है छ कस्ता फेला पारे पैसा कति चाहिँ हेर्नु धन रहेछ पैसा त आज चाहिँ खाना पुग्ने भयो बुढालाई उठाउनै पर्छ आज खाजा खाना दुबै हुने भयो पैसाले हल्का टुच्च पनि होला नमस्ते नारायण कहाँबाट आएछ यस्तो घरीमा साह्रै दुःख भयो दाइ उता बिन्ती बिसन्ती भन्दै आएको साह्रै दुःख पाइयो होइन के भयो के हुनु नि दाइ घरमा बा सुतेको सुतै अब खाना नपकाउने एक्लो भएँ अब बालिन खाना नपकाउने म पनि त्यस्तै भइहालेँ म त एउटा बिहा गरौँ कि भन्दै आएको नि दाइ के छ विचार यसो राम्रो केटी घरकन्या भएको यसो राम्रो मलाई बिहा दिन पर्यो के हुन्छ बिहे गर्ने रे ल सुन तँभन्दा जेठो म तैँले भन्दा धेरै पढेको म तँभन्दा राम्रो मैले त केटी पाएन तैँले कहाँबाट पाउँछस् तेरी दाइ त्यसो नभन न एउटा राम्रो खोजिदिन पर्यो क्या जसरी भन्दा यार अझ ठुल्ठुलो कुरा गर्नु तिमीले मलाई थप्पड हान्ने तिमीले तैँले ए बा मैले एउटा बिहा गर्दै भनेर पो आएको त थप्पड हान्नु तेरो थप्पड खान आएको हेर तेरै घरको अगाडि साइकलमा मेरी बुढी ब्याएर तेरै घरको अगाडि साइकलमा हालेर देखाइदिन्छु प होइन कुन चाहिँ बुढो विदेश भएको नानी कहाँ उडाउनु खोजे अहिले कुरा छ नि के ठुलो गर्छ त त्यो लखाने हैन हो ओइ लखाने यता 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 छिटो त्यो लखाने तेरो पारा दिसे खाएर अरु व्यवस्थाहरु कस्तो छ राम्रो राम्रै छ अरे बाबु त दिउँसै यसो रसी खाएर हिँड्नु छ बाबु खाथ्यो एउटा दाइ अर्कै दाइ कहाँ गएको थियो केटी माग्दै दाइ भन्दै हजुर अर्कै दाइले ला तँलाई केटी ए म यति राम्रो छु म यति पढेको तैँले भन्दा मैले त पाएँ तँलाई केटी भनेर दियो धनक ल उनीहरू साथी हो मलाई यसो केटी खोज्दा तिमीलाई बरु म खडखडेमा हालेर 2-3 हजार दिन्छु ल मलाई हेल्प गरिदिनु पर्छ साथी हो केटी भने अनि तैँले पैसा दिन्छस् भने नि केटी त जति पनि पाइन्छ नि खोज्न गएपछि त होइन साथी हो ल साथी हो मलाई केटी गर्ने खोजिदिनु पर्यो म तिमीलाई 5,000 रुपियाँ दिन्छु तिनटालाई परेर 15,000 दिन्छु मेरो काम भयो
मलाई जसरी हुन्छ कन्या केटी चाहिँ खोजिदिन पर्यो कि घरमा साह्रै आपत पारे एक्लै भएर कन्या केटी त जसरी पनि चाहियो मलाई ल केटा 5,000 पाइन्छ नि जाऊ 50 रुपियाँ के बसिराखी जानु ल साथी हेर त ऊ त्यहाँ कपडा सुकाएर चाहिँ केटीको यो घर केटी छ जस्तो त्यहाँ माग्न जाम ल हेर को हुनुहुन्छ घरमा हामी त अब हाम्रो गाउँतिरको सोझो साझो केटालाई कन्या माग्न आएको घर पनि राम्रो खानदान छ त्यही भएर तपाईँ घर कन्या छ कि भनेर माग्न आएको हामी छैन यहाँ कन्या छैन यस्तो जडेलाई नि कन्या दिन्छन् अर्कै जान्छ के कुताले हाल्न तिमीहरू जा तिमीहरू लफाइ